एकाउन्टिङ फर क्याश एन्ड इन्टरनल कन्ट्रोलको पार्ट 2 लिएर हामी यहाँ उपस्थित भएका छौँ। यो क्लासमा चाहिँ हामी एडजस्टिङ एन्ट्रिजको बारेमा र बोर्ड इक्जाममा सोध्ने जुन क्वेसनहरू छन् त्यसलाई इजिली कसरी सल्भ गर्न सकिन्छ त्यो कुराको टेक्निक हामी यहाँ डिस्कस गर्नेछौँ है। सुरु गरौँ एडजस्टिङ एन्ट्रिजबाट। त सिम्पल के बुझ्नु होला, एडजस्टिङ एन्ट्रिज भनेको जर्नल एन्ट्रिज हो। अब यसले एडजस्टिङ एन्ट्रिज किन भनियो त बाहिर दिएको जति पनि एडिसनल इन्फर्मेसन छ जसलाई हामी एडजस्टमेन्ट भन्छौँ, यस त्यो एडजस्टमेन्टको जर्नल एन्ट्री बनाउनु नै के हो त एडजस्टिङ एन्ट्रिज हो के। त्यही भएर यसलाई एडजस्टिङ एन्ट्रिज भनियो अथवा यसरी बुझ्नु जर्नल एन्ट्री हो। फर्मेटले पनि तपाईले थाहा भयो होला कि जर्नल एन्ट्री हो। अब के हुन्छ कि तपाईले क्वेसनमा धेरै त्यस्तो एडिसनल इन्फर्मेसन दिएको हुन्छ या एडजस्टमेन्ट दिएको हुन्छ कि सबैको हामीले एडजस्टिङ एन्ट्रिज बनाउनु पर्ने हुन्छ कि सबैको जर्नल एन्ट्री बनाउनु पर्ने हुन्छ, त त्यस्तो छैन। हामीले के बुझ्नु पर्यो, एडजस्टेड क्याश बुक बनाउँदा के गर्नु होला, एडजस्टेड क्याश बुक बनाउँदा के कुरा तपाईले एड र के कुरा लेस गर्नु भएको थियो, यस तिनीहरुको त्यो एडजस्टमेन्टको मात्र हामीले यहाँ एडजस्टिङ एन्ट्रिज बनाउनु छ। क्याश बुकसँग रिलेटेड जुन एडजस्टमेन्ट थियो त्यसको मात्र हामीले के गर्नु छ त एडजस्टिङ एन्ट्रिज बनाउनु छ। सो नोटमा के छ हाम्रो, एन्ट्रिज आर प्रिपेयर्ड फर ओन्ली दोज एडजस्टमेन्ट व्हिच आर एडजस्टेड इन क्याश बुक। के गर्नु होला, क्याश बुकमा एडजस्टेड भएका जति पनि एडजस्टमेन्ट छन् तिनीहरुको मात्र हामी के गर्छौं त जर्नल एन्ट्री या एडजस्टिङ एन्ट्रिज बनाउँछौं। अहिले यो क्लियर भइहाल्यो है के को बनाउनु छ त क्याश बुकमा जे आइटमहरु रेकर्ड गर्नुभएको छ त्यसको मात्र। अब त्यो क्याश बुकमा के आइटमहरु रेकर्ड हुन्छन् त त्यो हामीले यहाँ गरिसकेको छौं। त्यो बैंक सर्भिस चार्ज छ भने त्यो कुराहरु लेस हुन्छ। त यो भन्दा पहिलो पार्टमा हामीले लेस गरेर हेराइसकेको छौं त्यो फर्मेटमा हो। त त्यो क्याश बुकसँग रिलेटेड जुन आइटम छ तिनीहरुको यहाँ अब एन्ट्रिजहरु हेर्नु होला है। त सुरु गरौँ। त के छ, कुनै पनि किसिमको एक्सपेन्सेस छ भने पहिले यो हेर्नु होला, क्याश बुकमा कुनै पनि किसिमको एक्सपेन्सेस तपाईले हेराउनु भएको छ भने एक्सपेन्सेसलाई डेबिट क्रेडिटमा टु क्याश, किनभने एक्सपेन्सेसको रूपमा तपाईको क्याश बाहिर जान्छ। सो त्यही भएको यहाँ बैंक सर्भिस चार्ज एक्सपेन्सेस अकाउन्ट डीआर अनि क्याश बाहिर गएको हुनाले व्हाट गोज आउट सीआर त टु क्याश अकाउन्ट। नर्मल है, जुनसुकै पनि एक्सपेन्सेस डेबिट र एक्सपेन्सेसको रूपमा क्याश बाहिर गएको हुनाले क्रेडिट गरिदिनु होला। फर बैंक सर्भिस चार्ज याद राख्नु होला है, फर बैंक सर्भिस चार्ज। त पहिलो भयो बैंक सर्भिस चार्जको लागि हो। अर्को छ तपाईको एनएसएफ चेक भनेर दिदिन्छ क्वेशनमा, नट सफिसिएन्ट फन्ड चेक। त त्योमा एकदम नर्मल याद राख्नु होला, अकाउन्ट रिसिभेबल त्यो एनएसएफ भनेको त पैसा अहिले उठेको छैन, उठ्नु पर्ने। त अकाउन्ट रिसिभेबल अकाउन्ट डीआर हैन, अकाउन्ट रिसिभेबल अकाउन्ट डीआर टु क्याश, सिधै टु क्याश। अब कुनै कुनै बेला तपाईले त्यसमा सर्भिस चार्ज पनि दिइराखेको हुन्छ के क्वेशनमा। त जुनसुकै पनि चार्ज के गर्ने, डेबिट गर्ने एक्सपेन्स हो। त त्यही अकाउन्ट रिसिभेबल बैंक सर्भिस चार्ज टु क्याश। तर जेनरली तपाईलाई यो बैंक सर्भिस चार्ज दिदैन। त केयर के गर्नु होला, एनएसएफ चेक को बेला अकाउन्ट रिसिभेबल अकाउन्ट डीआर टु क्याश, सक्यो रिसिभेबल टु क्याश। अर्को छ इन्ट्रेस्ट रिसिभ गर्नुभयो। त इन्ट्रेस्ट रिसिभ गर्नुभयो भने इन्ट्रेस्टको रूपमा आयो कि क्याश आयो। त क्याश आएको हुनाले डेबिट। अनि अब यो के हो त इन्ट्रेस्ट रेभेन्यू इन्कम हो। सो टु इन्ट्रेस्ट रेभेन्यू। एउटा यो भयो कि इन्ट्रेस्ट यदि अन छ भने क्याश टु इन्ट्रेस्ट रेभेन्यू। अर्को छ डी मा के भएको छ, फर द नोट रिसिभेबल एन्ड इन्ट्रेस्ट कलेक्टेड। अब जुन नोट पहिला हामीले रिसिभेबल हेराएको थियौं त्यो कुरा अहिले रिसिभ भयो के, पैसा उठ्नु पर्ने अहिले उठिसक्यो। त उठिसकेपछि के हुन्छ, क्याश आयो। त क्याश आएको हुनाले डेबिट हैन। अनि टु नोट रिसिभेबल भनेको चाहिँ यसैको उल्टो हो के। अब उठिसकेपछि के हुन्छ, क्याश माथि गइदिन्छ अनि यो डेबिट कुरा क्रेडिटमा आइदिन्छ। त्यही कुरा बुझ्नु। त क्याश उठेको हुनाले क्याश कलेक्ट भएको हुनाले क्याश अकाउन्ट डीआर टु नोट्स रिसिभेबल। केही गरी यसमा त्यो इन्ट्रेस्ट रेभेन्यू छ, इन्ट्रेस्ट छ भने त्यो इन्ट्रेस्टलाई क्रेडिट गर्नु होला है, यो याद राख्नु। अर्को छ तपाईको लास्ट इरोर बाइ द कम्पनीज अकाउन्ट, कम्पनीको अकाउन्ट। किनभने हामीले बुझिसकेको छौं कि एडजस्टिङ एन्ट्रिज मात्र क्याश बुकमा रेकर्ड हुने एडजस्टमेन्टको बनाइन्छ। सो खाली हामी यहाँ क्याश बुक या कम्पनी बुकको कुरा गर्छौं। त यदि कम्पनीको बुकमा ओभर रिकर्डेड या अन्डरकास्ट एमाउन्टमा ओभरकास्ट भएको छ या अन्डरकास्ट भएको छ भने त्यो कुरा अब एडजस्ट गर्नले के गरिन्छ हेर्नु त, क्याश टु अकाउन्ट पेबल हैन, फर द करेक्सन। अब ओभर रिकर्डेड हेराउनु पर्ने 1000 10000 आएको छ भने त्यो केसमा के क्याश टु अकाउन्ट पेबल। अनि त्यसपछि त्यसको अपोजिट बनाइदिनु होला, अकाउन्ट पेबल टु क्याश। यसरी के क्याश टु अकाउन्ट पेबल टु क्याश, सक्यो। अनि अमाउन्ट चाहिँ सेम रहन्छ। त के हुन्छ, तपाईलाई टेन्सन लिनु छैन, यसको एकदम
केसै आउँदैन यसरी बुझ्नु, यसको त्यस्तो केस आउँदैन। अर्को यसमा आउने प्राय आउने केसहरू के हुन्छ, एउटा एनएसएफ को याद राख्नु, एनएसएफ भनेको अकाउन्ट रिसिभेबल टु क्यास, यसरी याद राख्नु। अर्को एक्सपेन्सेस, त जुनसुकै पनि एक्सपेन्सेस डेबिट, चाहे त्यो इएफटी एक्सपेन्सेस होस् हैन, इएफटी पेमेन्ट हुन सक्छ तपाईलाई, त्यो भनेको एक्सपेन्स नै हो, अथवा त्यो प्रिन्टिङ चेक एक्सपेन्सेस हुन सक्ला। त जुनसुकै पनि एक्सपेन्सेस डेबिट र त्यो एक्सपेन्सेसको रूपमा क्यास बाहिर गएको हुनाले क्रेडिट। अनि रेभिन्यू हो भने क्यासलाई डेबिट, अनि के गर्दा त मतलब त्यो इन्ट्रेस्ट रेभिन्यू हुन सक्छ। अनि के रेभिन्यू हो त त्यो टु इन्ट्रेस्ट रेभिन्यू या जे रेभिन्यू हो त्यो रेभिन्यू हाल्दैन होला, बस नर्मल। यो त पढ्दै पर्दैन, त दुईवटा चिज तपाईँले याद राख्नु पर्यो कि यसमा, एक्सपेन्सेसको, रेभिन्यूको र अर्को एउटा यो एनएसएफको, यति याद राख्नु भयो, धेरै टाउको दुखाइ छैन, त्यसरी हामीले बुझ्न सक्छौँ। अर्को छ रुलमा हेर्नु होला, कतिखेर के गर्ने भनेर त्यो फर्स्ट पार्टमा पनि हामीले त्यो हेराउन कोसिस गरेका थियौँ। यहाँ पनि बुझौँ, एक्सपेन्सेस लसेसले ब्यालेन्सलाई घटाउँछ, पहिले यो बुझ्नु होला है। एक्सपेन्सेस लसेसले के हुन्छ, ब्यालेन्स घट्छ। मानिदिउँ मसँग 1 लाख रुपियाँ थियो, कसैले मैले 10,000 तिरेँ, अब के मसँग 1 लाख रहन्छ, रहँदैन नि त। 1 लाख थियो त कसैलाई 10,000 दिए भने अब त 10,000ले मेरो ब्यालेन्स घट्यो भनेको 90,000 हुनेछ, हो त्यही कुरा यहाँ गरिरहेको छ कि एक्सपेन्सेस लसेसले ब्यालेन्स घट्छ र इन्कम गेनले ब्यालेन्स बढ्छ। केही कुरा मानिदेऊ कि 1 लाख मसँग थियो, कसैबाट 10,000 अझै लिए त अब बढ्यो नि मेरो 1-10 भयो, हो त यो कुरा बुझ्नु होला कि एक्सपेन्सेस लसेसले ब्यालेन्स घट्छ, तपाईको इन्कम गेनले ब्यालेन्स बढ्छ। अब ब्यालेन्स तपाईको घटेको छ, एडजस्ट गर्नु छ हामीले, एडजस्ट भनेको इक्वल गर्नु छ, त ब्यालेन्स घटेको छ भने बढाउनु, बराबर गर्नलाई बढाउनु पर्यो नि त। अनि त्यसैगरी ब्यालेन्स बढेको छ भने घटाउनु बराबर गर्नलाई, त्यो भनेको के हो त यहाँ हेर्नु होला टिप्समा। यदि कुनै एडजस्टमेन्टले गर्दा क्यास बुकको ब्यालेन्स बढ्यो भने पासबुकको ब्यालेन्सलाई पनि बढाउनु होला, त्यो एडजस्टमेन्टको रिकर्डिङ, ठीक छ। क्यास बुकको ब्यालेन्स यदि बढिरहेछ भने पासबुकको ब्यालेन्स पनि बढाउनु पर्यो तपाईले। अर्को कुनै एडजस्टमेन्टको रेकर्डिङले गर्दा यदि क्यास बुकको ब्यालेन्स घटिरहेको छ भने पासबुकको ब्यालेन्सलाई पनि घटाउनु, त भन्न खोजेको डाइरेक्ट रिलेसन छ। यदि यसको ब्यालेन्स बढ्यो भने त्यो पीबीको पासबुकको पनि ब्यालेन्स बढ्नु पर्यो, सीबीको ब्यालेन्स घट्यो भने पासबुकको ब्यालेन्स पनि घट्नु पर्यो। त घट्छ कतिखेर, एक्सपेन्सेस लसेसको बेला, अब बढ्छ कतिखेर, इन्कम गेनको बेला। बस यति याद राख्नु होला, यो नोट भयो है। अब चाहिँ एउटा क्वेसन राख्छौँ, त्यो क्वेसनबाट सबै कुरा बुझ्ने प्रयास गर्छौँ। यति तपाईले यति एडजस्टिङ एन्ट्रीहरू लर्न गर्नु पर्दैन, मैले जे भने त्यही याद राख्नु होला, एक्सपेन्सेस, रेभिन्यूको र एउटा एनएसएफको सकिन्छ है। अब क्वेसन हेरौँ एउटा, यो क्वेसनबाट बुझ्ने प्रयास गरौँ है, के भनेको छ। द बैंक स्टेटमेन्ट फर रयान कम्पनी फर जुन 30, 2010 इन्डिकेट्स अ ब्यालेन्स अफ 91,000। भनेको बैंक स्टेटमेन्टको अनएडजस्टेड ब्यालेन्स कति हो तपाईको 91,000, क्लियर गर्नु, 91,000 बैंक स्टेटमेन्टको। अल क्यास रिसिप्ट आर डिपोजिटेड अन द सेम डे, द अकाउन्ट्स रेकर्ड्स इन्डिकेट द फलोइङ समरी। के भनेको छ, क्यास ब्यालेन्स एज अफ जुन 1 भनेको यो जुन मन्थको दिएको छ, पहिलो बिगिनिङमा हाम्रो कति छ 39,000 छ क्यास, त्यसपछि टोटल क्यास रिसिभ भएको छ जुन भरिकै 290,000 र टोटल पेमेन्ट भएको छ जुनमा चाहिँ 280,000। भन्न खोजेको पहिलादेखि 39,000 थियो, फेरि 290,000 आयो भनेपछि यो प्लस गर्नु होला त्यसमा, अनि पेमेन्ट तपाईले 280,000 गर्नु भएको छ, त माइनस 280,000। अथवा सिम्पली यो बुझ्नु होला 39,000 पहिलाको नै थियो, यो वर्ष रिसिभ यो मन्थ रिसिभ भएको छ 290,000 अनि यही मन्थ पेमेन्ट भएको छ 280,000, भनेको यहाँको डिफरेन्स कति त 10,000। त भनेको अब हामीसँग कति छ त 39,000 प्लस 10,000 भनेको 49,000 अब हाम्रो अनएडजस्टेड क्यास ब्यालेन्स छ, त्यो कुरा हामीले रिप्रेजेन्ट गर्छौँ। ओके, अब ट्रान्जेक्सनहरु हेर्नु होला। द बैंक हैड कलेक्टेड फर रयान कम्पनी 10,300 अन अ नोट्स रिसिभेबल फर कलेक्सन, भनेको नोट रिसिभेबल कलेक्ट भएको छ हैन, कलेक्ट भएको छ भने यसको एन्ट्री तपाईको सिम्पल हुनेछ, क्याश टु नोट रिसिभेबल। के गरी यसमा इन्ट्रेस्ट छ भने तपाईको इन्ट्रेस्ट रेभेन्यू क्रेडिट हुन्छ, त त्यो हेर्नु होला। त के भन्छ 10,300 रिसिभ भयो, द भ्यालु अफ नोट बिङ 10,000 भनेको 300 इन्ट्रेस्ट रेभेन्यू छ यसमा। ओके, अहिले हामी हेर्छौं। अर्को अ डिपोजिट अफ 18,500 रिप्रेजेन्टिङ रिसिभ फर जुन डज नट फिगर इन द बैंक स्टेटमेन्ट, यो भनेको तपाईको डिपोजिट इन ट्रान्जिट हो अथवा आउटस्ट्यान्डिङ डिपोजिट हो, डिपोजिटको लागि पठायो तर बैंकमा अहिलेसम्म चढेको छैन भनेको छ। त ओके, नर्मल। चेक इस्यु बट नट प्रेजेन्ट, आउटस्ट्यान्डिङ चेक हो, चेक इस्यु भयो तर बैंकमा पुगेको छैन, आउटस्ट्यान्डिङ चेक। त यसरी बुझ्यौ, यो आउटस्ट्यान्डिङ चेक भयो हाम्रो, यो डिपोजिट इन ट्रान्जिट, डिपोजिट इन ट्रान्जिट हैन। अर्को अ चेक ड्रन भनेको पेमेन्ट भनौं न 1,300 had been incorrectly charged by the bank 31 हेर
1300 माइनस गर्नुपर्ने ठाउँमा ब्याङ्कले 3100 चाहिँ माइनस गरिदिएको रहेछ आफ्नो खातामा। त भन्न खोजेको तपाईँको यो के हो त, इरोर हो, एक किसिमको इरोर हो। अब यसले 1300 तिर्नै पर्ने ठाउँमा 3100 तिरेको छ, बढी एक्सपेन्सेस देखायो भनेको ब्यालेन्स घट्यो। त अब यसले एडजस्ट गर्नु छ भने के गर्ने, एड गर्नुपर्ने हुन्छ। त कतिले त भनेको 3100 माइनस 13 गर्नुहुन्छ, अब जति आउने छ हैन त्यो कुराले अब त्यहाँ हामी एड गर्नेछौँ। अहिले हेर्छौँ, अ चेक फर 300 वाज रिकर्डेड इन द क्यास बुक 20 अवेलेबल। 300 को ठाउँमा एकैचोटि 2400 रेकर्ड गरिएको छ। ओके, त यो पनि फल्ट हो, 2100 को फल्ट छ यहाँ। द चेक वाज फर द पेमेन्ट अफ द एकाउन्ट पेबल, यो सब पढ्नु पर्दैन। ब्याङ्क सर्भिस चार्ज तपाईँले दिइएको छ 2100। त अब रेकर्डिङमा एकदम नर्मल सिम्पल हामीले भनेको थियौँ ब्याङ्क स्टेटमेन्ट मात्र दुईवटा, आउटस्ट्यान्डिङ चेक, डिपोजिट इन ट्रान्जिट र अर्को ब्याङ्क इरोर। हामीसँग छ यहाँ के, डिपोजिट इन ट्रान्जिट 2 नम्बरको यहाँ हामीसँग छ नि त, डिपोजिट इन ट्रान्जिट 18500 त्यो एड गरिदिनु होला। अनि त्यसपछि ब्याङ्क इरोर हामीले यहाँ लेखेका छौँ, आइबीमा ब्याङ्क इरोर। ब्याङ्क इरोरमा तपाईँ यहाँ हेर्नु त के रेकर्ड के गर्नु थियो त, यहाँ 3100 को ठाउँमा के भनेको छ, रेकर्डेड 3100 इन्स्टेड अफ 1300। 1300 रेकर्ड गर्नुपर्ने थियो तर 3100 रेकर्ड गरिएको छ भनेको बढीले ब्यालेन्स घटेको छ। त जतिले ब्यालेन्स घटेको छ त्यति जोडिदिनु होला। त भनेको 3100 माइनस 1300 गर्नुहुन्छ भने 1800 आउँछ, त्यो 1800 जोडिदिनु होला, एकदम नर्मल हैन। ब्याङ्क इरोरले यदि ब्यालेन्स घट्यो भने एड गर्ने, ब्याङ्क इरोरले ब्यालेन्स बढ्यो भने लेस गर्ने, कन्सेप्ट त्यो थियो। यहाँ घटिरहेको छ ब्यालेन्स, सो एड गर्यौँ हामीले। अर्को आउटस्ट्यान्डिङ चेक थियो 3rd नम्बरमा, तपाईँ हेर्न सक्नुहुन्छ, त्यो चाहिँ 52,000, त त्यो माइनस हुन्छ। त त्यो के भयो अब हाम्रो अनएडजस्टेड, यो हेर्नु होला ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट, यो कहाँबाट आयो त, हामीले यहाँ टिक गरेको छौँ 91,000, त्यो ब्यालेन्स राख्नु होला। त्यसपछि यो दुवै ब्यालेन्स टोटल गरेर यहाँ राखिदिनु होला, 20,300 आउँछ। यो ब्यालेन्स र यो ब्यालेन्स जोडिदिनुहुन्छ भने 1,11,300 र आउटस्ट्यान्डिङ चेकको जुन ब्यालेन्स छ त्यो लेस गरिन्छ, लेस गरिदिनु होला, आउँदैछ 59,300 भयो। यो चाहिँ एडजस्टेड ब्यालेन्स हो। अब क्यास बुकको लागि त क्यास बुकको अनएडजस्टेड ब्यालेन्स तपाईँको कति हुन्छ, 39 प्लस 10 45,000, त्यो यहाँ गरेको छौँ। ब्यालेन्स एज पर क्यास बुक 39,000 प्लस 290 माइनस 280, अथवा सिम्पली हामीले जे भनेको थियो त्यो त आयो कति, 49,000। अब यसमा हेर्नु होला कलेक्सन अफ नोट रिसिभेबल, यहाँ कलेक्ट भएको छ नि त, कति त 10,300, जहाँ कि फेस भ्यालु कति थियो त तपाईँको 10,000 मात्र थियो। त 300 चाहिँ के हो त तपाईँको इन्ट्रेस्ट रेभेन्यू हो, त त्यही लेखेका छौँ हामी। कलेक्सन अफ नोट रिसिभेबल 10,000, अनि त्यसपछि तपाईँको इन्ट्रेस्ट रेभेन्यू फर द नोट 300। अर्को एउटा इरोर पनि छ के तपाईँको, इरोरमा के छ यो हेर्नु होला, अ चेक फर 300 वाज रेकर्डेड इन द क्यास बुक 2400। 300 रेकर्ड गर्ने ठाउँमा 2400 रेकर्ड गरिएको छ। त भनेपछि यो इरोर हो, 2100 ले ब्यालेन्स घटिरहेको छ, त ब्यालेन्स घट्यो भने एड गरेर बराबर गर्नु होला। त्यो यहाँ एड भएको छ, इरोर इन रेकर्डिङ चेक 2400 इन्स्टेड अफ 300, सो 2100 तपाईँले यहाँ जोड्नुहुन्छ। यो अघि जस्तै यो टोटल ब्यालेन्स गरिदिनु होला, यहाँ राखिदिनु होला, यो र यो जोड्नुहुन्छ भने यो टोटल आइदिन्छ। अर्को यहाँ हेर्नु त ब्याङ्क सर्भिस चार्ज यहाँ लेस हुन्छ, नर्मल हो, किनभने ब्याङ्कबाट घटिसकेको छ भने यहाँबाट पनि घट्नु पर्यो, त यहाँबाट पनि घटाइदिनु होला। घटाइसकेपछि 59,300। अब यो जुन ब्यालेन्स छ 59,300, यो ब्यालेन्स नै अब केमा जान्छ त, ब्यालेन्स सिटमा रेकर्ड हुन्छ, प्रेजेन्ट हुन्छ, याद राख्नु होला 59,300। कुनै बेला क्वेसनमा सोधिदिन्छ कुन ब्यालेन्स चाहिँ ब्यालेन्स सिटमा रेकर्ड हुन्छ, त 59,300 रेकर्ड हुन्छ। अब अर्को यसको रिक्वायरमेन्ट थियो, एउटा त बीआरएस बनाउनु पर्ने थियो, अर्को यसको रिक्वायरमेन्ट थियो तपाईँको जर्नल एन्ट्री बनाउनु छ। त ओके, जर्नल एन्ट्रीमा पनि नर्मल छ, एडजस्टिङ एन्ट्रिज सुरुवालाको बनाउनु पर्छ हामीले। जर्नल एन्ट्रीको या एडजस्टिङ एन्ट्रीको कुरा गर्दाखेरि खाली यो क्यास बुक हेर्ने हो, क्यास बुकमा जे जे आइटमहरू छ तिनीहरूको बनाउनु पर्छ। एउटा त यो ब्याङ्क चार्जेसको बनाउनु पर्छ, अर्को तपाईँको कलेक्सन अफ नोट रिसिभेबलको बनाउनु पर्छ, एउटा इरोरको बनाउनु पर्ने हुन्छ। यही तीनवटाको जर्नल एन्ट्री बनाउँछ, अहिले हामी हेर्नेछौँ। अब यही क्वेसनबाट सबै कुराहरू बुझ्न प्रयास गरौँ है। कुनै कुनै बेला तपाईँलाई त्यही क्वेसनमा ब्याङ्क स्टेटमेन्टको क्रेडिट ब्यालेन्स भनिदिन्छ हैन, कुनै बेला डेबिट ब्यालेन्स भनिदिन्छ, त्यो कन्फ्युजनै छैन कि। ब्याङ्क स्टेटमेन्टको डेबिट ब्यालेन्स भनेको तपाईँको के हो, एक्सपेन्सेस लसेस हो, नर्मल। तर के हुन्छ क्वेसनमा तपाईँलाई ब्याङ्क स्टेटमेन्टको क्रेडिट ब्यालेन्स दिन्छ, त त्यो भनेको नर्मल यही हो, यो एमाउन्ट हो। अर्को क्यास बुकको या क्यास स्टेटमेन्टको तपाईँलाई के गर्छ त, डेबिट ब्यालेन्स दिन्छ, त्यो भनेको के हो त, यो वाला ब्यालेन्स हो, कन्फ्युज नहुनु होला बस। अर्को कुनै कुनै बेला तपाईँलाई यो अनएडजस्टेड ब्यालेन्स निकाल्न भनिदिन्छ, यो निकाल्न भनिदिन्छ, एडजस्टेड ब्यालेन्स दिइदिन्छ, त ठ्याक्कै उल्टो गरिदिनु होला। यसलाई यक्स मानेर पनि तपाईँ सल्भ गर्न सक्नुहुन्छ, अथवा ठ्याक्कै अपोजिट नियम लगाइदिनु हैन। के निकाल्नु छ त, अनएडजस्टेड निकाल्नु परेमा हैन, त्यो बेला एडजस्टेड तपाईँलाई दिएको हुन्छ, ठ्याक्कै अपोजिट गर्नुपर्ने हुन्छ क्या तपाईँले, एकदम नर्मल, त्यो टेन्सन छैन।
यसरी भयो कन्फ्युज गर्नले कुनै कुनै आइटमहरु के हुन्छ कि रेकर्डै गर्न छुटेको छ त जुनमा रेकर्ड गर्न छुटेको छ त्यसमा त्यसलाई इन्क्लुड गर्नु होला जस्तै पासबुकमा या बैंक स्टेटमेन्टमा रेकर्डै गर्न छुटिहाल्यो छुट्नु भनेको ओमिटेड भनेर क्वेशनमा दिएको होला त्यहाँ रेकर्ड गर्नु होला नर्मल हैन डोन्ट रेकर्डेड या जस्तै यी क्वेशनमा भनेको थियो अहिलेसम्म पुगेको छैन फिगरै भएको छैन त रेकर्डै भएको छैन त्यो केस हो के अरु त नर्मल सब क्वेशनमा तपाईहरुले यस्तै नै आउने छ अब चाहिँ एउटा जर्नल एन्ट्री हेरौं र त्यसपछि सक्यो यति केयर गर्नु होला जर्नल एन्ट्री चाहिँ यहाँको है यहाँको आइटमको बन्छ क्याश बुकको आइटमहरुको जर्नल एन्ट्री बन्ने हुन्छ अब त्यो चाहिँ जर्नल एन्ट्री हेरौं हामी है त जर्नल एन्ट्रीमा रफली हेरौं जर्नल एन्ट्री त पहिलो जुन जर्नल एन्ट्री छ एक नम्बरको यो तपाई फर्मेटमा राख्दिनु होला पहिला हेर्नु त यो कलेक्सन त कलेक्सनको लागि तपाईले बैंक अकाउन्ट या क्याश अकाउन्ट DR2 नोट रिसिभेबल अकाउन्ट टु इन्ट्रेस्ट रेभिन्यू हैन यो गर्दिनु होला अब यहाँ इन्ट्रेस्ट रेभिन्यू 300 यहाँ चाहिँ तपाईको 10000 यहाँ चाहिँ 10300 सक्यो for the record of notes receivable collected अब यो यहाँ लेख्यो collected along with interest भनेर हाल्दिनु होला सक्यो भयो भनेको पहिलो वाला यसको भयो अब बैंक इरोरको हेराउनु हुन्छ भने हामीले बुझिसकेको छौं त गर्नु के छ क्याश अकाउन्ट टु अकाउन्ट पेबल कति अमाउन्टले त यहाँ यसको अमाउन्ट हेर्नु होला 2100 यहाँ पनि तपाईको 2100 हो यो त्यही हो फर द करेक्सन भनेर राख्दिनु होला फेरि यसैको दुईटा बनाउनु पर्ने हुन्छ अब उल्टो गर्दिनु होला अकाउन्ट पेबल टु क्याश सेम अमाउन्ट 2100 सेम फर द करेक्सन अफ क्याश इरो हैन क्याश बुक अब लास्ट एउटा छ हामीसँग यो वाला यो दुईटा भयो बैंक चार्जको छ त बैंक चार्जको हेर्नुहुन्छ भने बैंक चार्ज एक्सपेंसेस अकाउंट DR टू कैश अकाउंट या बैंक अकाउंट यसको अमाउन्ट यही लेख्नु होला यहाँ जति अमाउन्ट राख्नु भएको छ है तपाईहरुले 2100 राख्नु भएको छ 2100 नै छ यहाँ नि तपाईको 2100 अब यहाँ फर बैंक सर्भिस चार्ज सक्यो ल जर्नल एन्ट्री यति नै हुन्छ यहाँको आइटमहरुको तपाईको जर्नल एन्ट्री बनाउनु पर्ने छैन त रिसिभ भएको छ नर्मल हामीले हेराइदियौ के हुन्छ कुनै कुनै बेला तपाईले मिक्स गरेर पनि बनाउन सक्नुहुन्छ यसलाई मर्ज गर्न सक्नुहुन्छ तपाई मर्ज गर्नुहुन्थ्यो भने के भइहाल्थ्यो सिधै यहाँ क्याश अकाउन्ट टु नोट रिसिभेबल टु इन्ट्रेस्ट रेभिन्यू टु भनेर सिधै अकाउन्ट पेबल के 2100 अनि क्याश बुक त्यो क्याश ब्यालेन्स 2100 ले बढिहाल्थ्यो मर्ज पनि गर्न सक्नुहुन्थ्यो चोइस इज योर यो नगरेर हैन सेम डेटमा छ नि त यो एउटै मतलबमा छ त्यही एकैचोटी तपाई गर्न सक्नुहुन्छ यसलाई यहाँ टु अकाउन्ट पेबल थपेर 2100 थप्दिनु होला यहाँ पनि 2100 ले बढाइदिनु होला सक्यो यो गर्नु पर्दैन हैन म छुट्टै छुट्टै गर्छु भने यसै गर्नु होला भन्नु है यसै नै छ सबै क्वेशनहरु बस ध्यान दिनुपर्ने कुराहरु तपाईहरुले क्वेशन ध्यान दिएर पढ्नु होला हैन र नो त्यो रुलहरु याद राख्नु होला कतिखेर एड गर्ने कतिखेर लेस गर्ने हैन त्यो कुराहरु बुझ्नु भयो भने एकदम इजी हुनेछ हस् त आजलाई यति नै थ्यांक यू